नमस्ते, नमस्कार, गुड मर्निङ, सुप्रभात। यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल्समा र म प्रशिक्षक तेजु कुमार यादव तपाईहरु समक्ष एउटा नयाँ भिडियोको साथमा प्रेजेन्ट भइसकेको छु र आजको हाम्रो विशेष कुराकानी चाहिँ मिडवाइफरी टपिक्सको केही गोल्डन पोइन्ट्सहरुको बारेमा हुनेछ र तपाईहरु पनि यो अनलाइन लोकसेवा क्लास गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब आइडी ओम साई कोचिङ सेन्टर प्राइभेट लिमिटेड लाहान र फेसबुक आइडी तेजु कुमारमा सर्च एन्ड सब्स्क्राइब गरेर हामीलाई निरन्तर रूपमा फलो गर्न सक्नुहुन्छ र अहिले जुन लकडाउनको समय रहेको छ त्यसमा तपाईहरु घर बसी नै स्टे होम स्टे सेफली तरिकाले अनलाइन क्लास गर्नुस् र हामीलाई आफ्नो प्रतिक्रिया सरसल्लाह दिइराख्नुहुन्छ भने आशा गरेको छु। र आजको यो जुन मिडवाइफरी सम्बन्धित टपिक्स रहेको छ त्यसमा पोइन्ट्समा रहेको छ मेकानिजम अफ डेलिभरी के हुन्छ त डेलिभरीको मेकानिजममा एउटा चाहिँ इन्गेजमेन्ट हुन्छ। सर्वप्रथम चाहिँ इन्गेजमेन्ट हुन्छ, त्यसपछि डिसेन्ट एन्ड फ्लेक्सन हुन्छ, त्यसपछि इन्टरनल रोटेशन्स, एक्सटेन्सन, एक्सटर्नल रोटेशन्स र अर्को चाहिँ रिसर्टिसेसन्स एन्ड लास्टमा चाहिँ एक्सपल्सन्स हुने गर्दछ र एक्सपल्सन चाहिँ सेकेन्ड स्टेज अफ लेबरमा हुन्छ र लेबरका जम्मा तीनवटा स्टेज हुन्छ, फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेज, सरी है चारवटा स्टेज हुन्छ, फोर्थ स्टेज पनि हुन्छ। त्यसमा चाहिँ सेकेन्ड स्टेजमा चाहिँ एक्सपल्सन हुने गर्दछ। त्यसपछि केजल एक्सरसाइज इज किन गरिन्छ त केजल एक्सरसाइज चाहिँ पेरेनियल मसल चाहिँ स्ट्रेन्थन गर्नलाई, बलियो बनाउनलाई चाहिँ केजल एक्सरसाइज गर्नु पर्दछ। त्यसपछि फोलिक एसिड फर्स्ट ट्राइमेस्टरमा किन दिइन्छ भने फर्स्ट ट्राइमेस्टरमा फोलिक एसिडको मुख्य भूमिका भनेको बच्चालाई न्यूरल ट्युबल डिफेक्टबाट बचाउने गर्दछ। त्यसैले फोलिक एसिड चाहिँ फर्स्ट ट्राइमेस्टरमा प्रयोग गर्नुपर्ने हुन्छ र 91 देखि 3 महिना कटिसकेपछि सेकेन्ड ट्राइमेस्टरदेखि चाहिँ आइरन सकी र त्यसमा चाहिँ मिक्स गरिएको फोलिक एसिड हुन्छ, त्यो ट्याब्लेट दिनुपर्दछ। त्यसमा चाहिँ 60 mg आइरन र 400 mg फोलिक एसिड आउँछ। यो नेपाल सरकारद्वारा वितरणमा पनि रहेको छ। गर्भवती आमालाई निरन्तर रूपमा 3 महिना कटिसकेपछि देखि लिएर डेलिभरी भएको 45 दिनसम्म पनि खानुपर्ने हुन्छ। र अर्को चाहिँ प्रेग्नेन्सीको पोजिटिभ साइन्सहरुमा के रहेको छ त प्रेग्नेन्सीको पोजिटिभ साइनमा हेर्नुहुन्छ भने एउटा चाहिँ USG को एभिडेन्स हुन्छ र अर्को चाहिँ FHS फिटल हार्ट रेट हेर्नुहुन्छ भने प्रेजेन्ट हुन्छ, फिटल मुभमेन्ट चाहिँ हुन्छ लगभग 4 महिना पछि, त्यो चाहिँ डायग्नोस्टिक साइनहरु हुन्छ र फर्स्ट ट्राइमेस्टरमा के भन्छ फिटस यदि प्रेजेन्ट छ भने सबैभन्दा डायग्नोस्टिक साइन भनेको फिटल हार्ट रेट चाहिँ पोजिटिभ हुन्छ। अर्को चाहिँ फिटल डिस्ट्रेस कसलाई भन्छ त फिटसको हार्ट रेट यदि 100 भन्दा कम छ भने पनि फिटल डिस्ट्रेस हो र 180 बिट्स प्रति मिनट भन्दा बढी छ भने त्यो पनि फिटल डिस्ट्रेस मानिन्छ। र अर्को चाहिँ बच्चालाई भिटामिन ए, नियोनेटलाई भिटामिन के खुवाउनुको मुख्य के हो त भिटामिन के चाहिँ नियोनेटको खुवाउने मुख्य उद्देश्य भनेको हेमरेजबाट बचाउने, ब्लिडिङबाट बचाउने रहेको छ। अर्को चाहिँ सुत्केरी भएपछि युट्रस आफ्नो ठाउँमा नर्मल पोजिसनमा जान नसक्नुलाई के भनिन्छ त नर्मली चाहिँ डेलिभरी भएको 6 हप्तामा चाहिँ फिटस भन्छ युट्रस चाहिँ आफ्नो ठाउँमा पुग्ने गर्दछ, त्यसलाई चाहिँ इन्भोल्युसन भन्छ। यदि कुनै कारणवश केही कारणले यदि युट्रस आफ्नो ठाउँमा गएन भने त्यसलाई चाहिँ सब इन्भोल्युसन भन्छ र यो चाहिँ प्रब्लम्स क्रिएट हुन्छ र यसले चाहिँ मेडिकली रूपमा ट्रिटमेन्ट गर्नुपर्ने पनि हुन्छ। त्यसपछि युट्रसको प्लासेन्टा प्रिभिया कसलाई भनिन्छ प्लासेन्टा प्रिभिया। सर्वप्रथम प्लासेन्टा प्रिभिया भन्दा पहिला बुझौं एपीएच को सबैभन्दा मुख्य कारण के हो त एपीएच को सबैभन्दा मुख्य कारण भनेको प्लासेन्टल ब्लिडिङ हो र प्लासेन्टल ब्लिडिङ चाहिँ 70% कमन हुन्छ एपीएच मा र त्यसलाई पनि दुई भागमा बाँडेको छ। एउटा चाहिँ प्लासेन्टा प्रिभिया र अर्को चाहिँ एब्रोप्सियो प्लासेन्टा हुन्छन् र प्लासेन्टा प्रिभिया भनेको युट्रसको लोयर पोलमा यदि प्लासेन्टा यदि टाँसिएको छ भने त्यसलाई चाहिँ हामी प्लासेन्टा प्रिभिया भन्छ र यसमा पीबी चाहिँ गर्नु हुँदैन। त्यसपछि
इपिजियोटोमी चाहिँ कुन स्टेज अफ लेबरमा गर्नुपर्दछ त सेकेन्ड स्टेज अफ लेबरमा गर्नुपर्दछ र यो चाहिँ मेडियोल्याटरल हुन्छ, मोस्ट कमनली चाहिँ यही हुन्छ। प्लासेन्टाको वेट कति हुन्छ? प्लासेन्टाको वेट चाहिँ लगभग 500 ग्राम जति हुन्छ। त्यसपछि अर्को चाहिँ पोइन्ट्स रहेको छ प्रेजेन्टेसन्स कसलाई भनिन्छ त युट्रसको लोयर पोल चाहिँ फिटसको कुन organसँग सिचुएटेड छ। फिटसको लोयर पोल यदि हेर्नुहुन्छ भने कुन प्रेजेन्टेसन रहेको छ, कुन पार्ट रहेको छ, त्यहाँ कुन पोलमा उसको कुन अङ्ग रहेको छ युट्रसको तल्लो भागमा लोयर पोलमा, त्यो चाहिँ प्रेजेन्टेसन हो। र प्रेजेन्टेसनमा हेर्नुहुन्छ भने सबैभन्दा मोस्ट कमन प्रेजेन्टेसन भनेको सिफालिक या त भर्टेक्स भन्छ, अर्को नाम चाहिँ यसको यो मोस्ट कमन या त हेड पनि भन्न मिल्छ, त्यो चाहिँ मोस्ट कमनली हुन्छ। र मोस्ट कमन माल प्रेजेन्टेसन चाहिँ कुन हो त? मोस्ट कमन माल प्रेजेन्टेसन हेर्नुहुन्छ भने त्यो चाहिँ ब्रिज प्रेजेन्टेसन्स हो, खुट्टाको प्रेजेन्टेसन मोस्ट कमनली हुन्छ। त्यसपछि प्रेजेन्टिङ पार्ट कसलाई भन्छ त? प्रेजेन्टिङ पार्ट भनेको सर्भिक्सको इन्टर्नल ओस चाहिँ कुन पार्ट यदि चाहिँ फिङ्गरले भेटाउँछ, पहिला बच्चाको सर्भिक्सको इन्टर्नल ओसमा यदि फिङ्गर छिराएर हेऱ्यो र कुन पार्ट त्यहाँ भेटाइराखेको छ त्यसले चाहिँ प्रेजेन्टिङ पार्ट देखाउँछ। र मोस्ट कमन प्रेजेन्टिङ पार्ट भनेको भर्टेक्स या त सिफालिक प्रेजेन्टिङ पार्ट हुन्छ। अर्को चाहिँ लाई कसलाई भनिन्छ त? लाई चाहिँ रिलेसनसिप, यस एउटा रिलेसनसिप हुन्छ लङ एक्सिस फिटसको र लङ एक्सिस चाहिँ युट्रसको। त्यसमा चाहिँ म्याटर्नल आमाको स्पाइनसँग बच्चाको फिटसको लङ एक्सिस र आमाको लङ एक्सिस युट्रसको कुनतिर रहेको छ त्यो चाहिँ लाई जनाउँछ। र लाईमा सबैभन्दा मोस्ट कमन भनेको लङ्गिट्युडनल लाई हुन्छ र यो चाहिँ 99.5% कमन हुने गर्दछ। ल त्यसपछि अर्को चाहिँ पीपीएच को मोस्ट कमन काज के रहेको छ त? पीपीएच को सबैभन्दा मोस्ट कमन काज चाहिँ हेमरेज हुन्छ र पीपीएच को मोस्ट कमन काउज चाहिँ एटोनिक युट्रस हुन्छ, रिटेन्ड प्लासेन्टा पनि भन्छ। तर सर्वप्रथम हामीले एटोनिक युट्रस लाउनु पर्छ। यसमा चाहिँ 40 भन्छ, टोन, ट्रमा, टिस्यु र थ्रोम्बिन चारवटा 40 हुन्छ। र त्यसमा चाहिँ मोस्ट कमन भनेको टोन हुन्छ। युट्रसले आफ्नो टोन यदि कन्ट्र्याक्सन यदि लोस गरिदियो भने त्यसले आफ्नो ठाउँमा पुर्याउन सक्दैन र त्यो कारणले चाहिँ ब्लिडिङ प्लासेन्टा निस्किँदैन र त्यो कारणले चाहिँ के भन्छ ब्लिडिङ हुन्छ। त्यसैले पीपीएच को मोस्ट कमन काज चाहिँ एटोनिक युट्रस हुन्छ। एटोनिक युट्रस नभएको खण्डमा हामीले रिटेन प्लासेन्टा लगाउन सक्छौँ। हस्, धन्यवाद। आजको लागि यति नै। विश यु अ गुड हेल्थ, स्टे होम, स्टे सेफ एन्ड फलो द रुल अफ लकडाउन्स। र तपाईहरूले घर बसी नै आफ्नो लक्ष्यलाई निरन्तरता दिनुस् र आफ्नो तयारीमा जुट्नुस्। हामी तपाईहरूको साथ छौँ। हस्, धन्यवाद।